Hello students, I am Mrs. Indira Nimere, Assistant Lecturer of Zoology. Welcome you all on my new YouTube channel. Today I am going to deliver a lecture on mechanism of urine formation. Due to this global pandemic, students out there are finding problem to understand their contents and their course. That is why I am preparing this YouTube video for you all. Today we are going to study about mechanism of urine formation. To know about urine formation, first of all, you must be well known about nephron. तिमीहरु सबैले नेफ्रोन भनेको सुनेकै छौ होला. Nephron is a structural and functional unit of kidney. हाम्रो बडीमा दुईटा किडनी छ र सिंगल एउटा किडनीमा है इन each kidney there are about 1 million nephrons. It means the main functional unit of kidney is nephron. That is why यदि तिमीहरुलाई नेफ्रोन को डेफिनेसन भन्नु छ भने तिमीहरु के भन्छौ त भन्दा नेफ्रोन इज स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ किडनी भन्छौ है. अब भन्नुको अर्थ के भयो त भन्दाखेरि किडनीले ब्लडलाई फिल्टर गर्छ भनेर हामी सबैले सुनेका छौं है. र किडनी भित्र बसेर ब्लडलाई फिल्टर गर्ने युनिट भनेको चाहिँ के रहेछ त नेफ्रोन रहेछ. ओभरअल एउटै किडनीमा मिलियन नेफ्रोन हुन्छ भनेर हामीले जान्दाखेरि दुईटा किडनीमा अबाउट 2 मिलियन अथवा 1.8 देखि लगभग 2 मिलियन सम्मको नेफ्रोन हुन्छ भनेर हामी बुझ्दै छौं. नेफ्रोनको स्ट्रक्चर नबुझिकन हामी मेकानिजम अफ युरिन फर्मेसन बुझ्नै सक्दैनौं. That is why यो क्लासमा सबैभन्दा पहिला म तिमीलाई नेफ्रोनको स्ट्रक्चरको बारेमा बताउन जाँदैछु. तिमीहरूले नेफ्रोन भनेर बुझ्नको लागि नेफ्रोन भनेर एउटा माइन्डमा एउटा सेटअप बनाउनको लागि चाहिँ पहिला के सम्झिनु त एउटा स्टेथोस्कोप एउटा मेडिकल प्रोफेसनलले युज गर्ने जुन स्टेथोस्कोप छ त्यसलाई सम्झिन सक्छौ. किनकि नेफ्रोनको स्ट्रक्चर मोर अर लेस सिमिलर टु अ स्टेथोस्कोप कि एउटा स्टेथोस्कोपको स्ट्रक्चरसँग लगभग सिमिलर खालको हुन्छ. त्यो सम्झिन सक्छौ. हाम्रो बडीमा हाम्रो किडनी भित्र हुने यति धेरै एउटा जुन नेफ्रोन छ त्यो नेफ्रोनको लेन्थको कुरा गर्दाखेरि लगभग 1.2 देखि 2.2 इन्च सम्म हुन्छ भन्छौं है. यो भनेको लगभग कति त भन्दाखेरि 30 to 55 mm मिलिमिटर भन्छौं के. यो भनेको 3 देखि 5.5 सेन्टिमिटर भयो है. किडनी भित्र जुन मिलियन्स नेफ्रोन हुन्छ भनेर हामीले चिनेको छौं त्यो मिलियन्स नेफ्रोन चाहिँ कति सेन्टिमिटरको हुँदो रहेछ त दैट इज अबाउट 3 देखि 5.5 सेन्टिमिटर जतिको हुँदो रहेछ. यो त भयो नेफ्रोन है. मैले यदि तिमीहरुको फिजिकल क्लासमा म प्रेजेन्ट भएको भए मैले तिमीहरुलाई लगभग 3 सेन्टिमिटर जतिको नेफ्रोन बनाएर देखाऊ भनेर भनेको हुन्थे है. त्यो भनेको नेफ्रोनको जुन कपसेटको स्ट्रक्चर छ जसलाई हामी बाउमेन्स क्याप्सुल भन्छौं जुन स्टेथोस्कोपको दुईटा कानमा लगाउने स्ट्रक्चर जस्तो देखिन्छ है. त्यो बाउमेन्स क्याप्सुल भयो. त्यहाँदेखि तलको यो जुन स्ट्रक्चर बनाइराछौं यो स्ट्रक्चरको टोटल लेन्थ चाहिँ कति हुनु पर्यो त लगभग 3 देखि 5.5 सेन्टिमिटर 3 देखि 5.5 सेन्टिमिटर अथवा 5 सेन्टिमिटर जति एभरेजमा हामी लिन सक्छौं. त्यति सेन्टिमिटर लेन्थ हुने गरेर यसलाई सानो गरेर डायग्राम बनाउँदा भनेर 7-8 वटा 4-5 वटा डायग्रामहरु बनाउन लगाउँथे है. भनेपछि यहाँबाट अलिकति तिमीहरुलाई के आइडिया भइराखेको छ भने किडनीको नेफ्रोन कस्तो देखिँदो रहेछ यो कुरा तिमी डिटरमाइन गर्न सक्छौ. किडनीको मैले अघि नै भनिसके किडनीको स्ट्रक्चर नजानेसम्म किडनीको यो पार्टलाई यो भन्छ यो पार्ट यस्तो खालको हुन्छ भनेर नजानेसम्म तिमीहरुलाई मेकानिजम अफ युरिन फर्मेसन बुझ्नको लागि गाह्रो हुन्छ. त्यो रिजनले गर्दाखेरि पहिला म तिमीहरुलाई स्ट्रक्चर बुझाउँदै छु. स्ट्रक्चर के को बुझाउँदै छु त भन्दा स्ट्रक्चर अफ नेफ्रोन बुझाउन जाँदै छु. नेफ्रोनको स्ट्रक्चरको लागि पहिला हामीले एउटा यू शेपको कप शेपको एउटा स्ट्रक्चर हुन्छ नेफ्रोनमा भनेर बुझ्न सक्छौं जसलाई चाहिँ बाउमेन्स क्याप्सुल भन्छ
है। त्यसपछि बाउमेन्स क्याप्सुल सिद्धिएपछि ट्युबुलर पार्ट सुरु हुन्छ र यो ट्युबुलर पार्ट सुरुको भागमा पनि बटारिएको हुन्छ अथवा बाङ्गिएको हुन्छ। यसलाई हामीले सुरुको भागमा प्रोक्सिमल पार्टमा बाङ्गिएको कारणले गर्दाखेरि यो पार्टलाई चाहिँ हामीले प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल भन्छौँ है। प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल भनेर चिन्छौँ। ठिक छ। अहिले हामी मेकानिजम अफ युरिन फर्मेसन पढ्नलाई जाँदाखेरि यदि हामीले पीसीटीमा यस्तो यस्तो हुन्छ भनेर हामी भन्छौँ भने त्यो पीसीटी भनेको प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल हो। यो थाहा पाउनु। जुन कपसेटको यो स्ट्रक्चर बनाएको छौँ यो स्ट्रक्चरलाई चाहिँ बाउमेन्स क्याप्सुल भन्छ। BOWMANS बाउमेन्स एन्ड क्याप्सुल। यसलाई बाउमेन्स क्याप्सुल भन्दो रहेछ है। यो बाउमेन्स क्याप्सुलको जुन आउटर लाइनिङ छ, आउटर लाइनिङमा चाहिँ सिम्पल स्क्वायमस इपिथेलियल टिस्यु हुन्छ भन्छौँ। सिम्पल स्क्वायमस इपिथेलियल टिस्यु भनेको त्यस्तो खालको टिस्यु हो जुन हाम्रो ब्लड भेसल्सको इनर लाइनिङमा पनि प्रेजेन्ट हुन्छ। यसले चाहिँ केही चिजलाई लिकेज हुनबाट रोक्छ भनेर हामी बुझ्न सक्छौँ अथवा प्रोटेक्सन प्रोभाइड गर्छ भनेर बुझ्न सक्छौँ। त्यसपछि यसको जुन यो इनर लाइनिङ छ, यो इनर लाइनिङमा चाहिँ फिल्ट्रेसन स्लिट्सहरू हुन्छ के। फिल्ट्रेसन स्लिट्स भनेको पोडोसाइट नाम गरेको सेल्स हुन्छ। पोडोसाइट भनेको फुट लाइक खुट्टा जस्तो खालको सेल्स हुन्छ जसमा चाहिँ के हुन्छ त फिल्टरिङ स्लिट्सहरू हुन्छ जसको थ्रु चाहिँ केही चिजहरू फिल्टर भएर भित्र जान सक्ने हुन्छ र यसलाई हामीले पोडोसाइट सेल्सको लेयर भनेर चिन्यौँ। ठिक छ। जे होस्, बाउमेन्स क्याप्सुलको आउटरमोस्ट लेयरमा एउटा इपिथेलियम हुँदो रहेछ, इनरमोस्ट लेयरमा पोडोसाइट सेल हुँदो रहेछ भनेर हामीले जान्दैछौँ। त्यसपछि तल आइसकेपछि एउटा नेफ्रोनको प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल सुरुको भागमा नेफ्रोनको ट्युबुलर पार्ट चाहिँ बटारिएको हुन्छ, बाङ्गिएको हुन्छ र त्यो पार्टलाई चाहिँ हामी पीसीटी भन्दो रहेछौँ भनेर जानौँ। र पीसीटी सिद्धिएपछि हाम्रो नेफ्रोनको अर्को एउटा पार्ट सुरु हुन्छ जसलाई हामी लुप अफ हेनले भन्छौँ। र लुप अफ हेनले हामीले ड्र गर्दाखेरि लुप अफ हेनलेको दुईटा लिम्ब हुन्छ भन्छौँ के है। दुईटा लिम्ब हुन्छ भनेको जस्तो हाम्रो दुईटा लिम्ब हुन्छ भने दुईटा हात हुन्छ भनेर हामीले बुझ्छौँ भने त्यस्तै लुप अफ हेनलेको पनि दुईटा हात हुन्छ अथवा दुईटा लिम्ब हुन्छ भनेर हामी बुझ्न सक्छौँ। दुईटा लिम्बमध्ये जुन तल झरेको लिम्ब छ त्यो तल झर्दै गरेको लिम्बलाई चाहिँ हामी डिसेन्डिङ लिम्ब अफ लुप अफ हेनले भन्छौँ। दिस इज नोन एज डिसेन्डिङ लिम्ब अफ लुप अफ हेनले। र माथि चढ्दै गरेको लिम्ब हुन्छ लुप अफ हेनलेको र माथि जाँदै गरेको लिम्बलाई चाहिँ हामी पक्कै अभियसली हामी भन्न सक्छौँ एसेन्डिङ लिम्ब अफ लुप अफ हेनले। र यहाँनिर एउटा याद गर्नुपर्ने कुरा के छ भने एसेन्डिङ लिम्ब अफ लुप अफ हेनले भन्दा डिसेन्डिङ लिम्ब अफ लुप अफ हेनले चाहिँ मसिनो हुन्छ। यसको मतलब हाम्रो लिम्बको हातको कुरा गर्ने हो भने दुईटा हात बराबर छ, बट लुप अफ हेनलेको लिम्बको कुरा गर्ने हो भने डिसेन्डिङ लिम्ब चाहिँ के हुँदो रहेछ, थिनर हुँदो रहेछ र एसेन्डिङ लिम्ब के हुँदो रहेछ त थिकर हुँदो रहेछ है, इन कम्पेरिजन अफ बोथ लिम्ब। ठिक छ। अब यसपछि जुन यो एसेन्डिङ लिम्ब अफ लुप अफ हेनलेको यो स्ट्रक्चरमा हामी आइपुगेका छौँ। यसलाई पहिला लेबलिङ गरौँ किनकि हामीले मेकानिजम अफ युरिन फर्मेसन बुझ्नको लागि पहिला के बुझ्दैछौँ त एउटा नेफ्रोनको स्ट्रक्चर बुझ्दैछौँ किनकि हामीले मेकानिजम अफ युरिन फर्मेसनमा गइसकेपछि पीसीटीमा यो हुन्छ, बाउमेन्स क्याप्सुलले यस्तो गर्छ, डिसेन्डिङ लिम्बले यो गर्छ अनि एसेन्डिङ लिम्ब अफ लुप अफ हेनलेबाट यस्तो हुन्छ भन्नुपर्छ र यो नबुझिकन मेकानिजम अफ युरिन फर्मेसन बुझ्न गाह्रो पर्छ। त्यो रिजनले गर्दाखेरि स्ट्रक्चर अफ नेफ्रोन हामी पढ्दैछौँ, बुझ्दैछौँ। हाउएभर स्ट्रक्चर अफ नेफ्रोन र त्यसको फङ्सन पनि हामीलाई लङ क्वेसनमा सोध्न सक्ने कन्टेन्ट नै हो। त्यो रिजनले गर्दाखेरि नेफ्रोनको स्ट्रक्चर एकताल राम्रोसँग क्लियरली बुझौँ। र जुलोजीमा एउटा प्लस पोइन्ट के छ भने हामीले सबै खालको डिस्क्रिप्सन चाहिँ डायग्रामबाटै बुझ्न सक्छौँ कि। त्यो भएर मैले डायग्राम बनाउँदै तिमीहरूलाई बुझाउँदै जाँदैछु। एसेन्डिङ लिम्ब अफ लुप अफ हेनले भनिरहेछ है यसलाई। नेफ्रोनको माथि चढेको लिम्बमा आइपुग्यो। यसपछि एसेन्डिङ लिम्ब अफ लुप अफ हेनले सिद्धिएपछि अर्को ट्युबुलर पार्ट सुरु हुन्छ जुन चाहिँ पीसीटी जस्तै बटारिएको हुन्छ र यो पनि कन्भोल्युटेड हुने भएकै कारणले यसलाई पनि कन्भोल्युटेड ट्युबुल भन्छौँ। तर यो डिस्टल पार्टमा कन्भोल्युटेड छ, अन्तिम भागमा कन्भोल्युटेड छ, त्यो भएर यो पार्टको नाम चाहिँ डिस्टल कन्भोल्युटेड ट्युबुल रहेछ है।
यसलाई हामी लेबलिङ गरेरै बुझ्दैछौँ। डिस्टल कन्भोल्युटेड ट्युबुल। ल हामीले अघि 3 देखि 5 सेन्टिमिटरको जुन नेफ्रोन बुझिराखेका थियौँ, त्यो जुन नेफ्रोन छ त्यो नेफ्रोनमा कति पार्ट हुँदो रहेछ, कस्तो कस्तो पार्ट हुँदो रहेछ बुझ्दै जाँदैछौँ। र डिस्टल कन्भोल्युटेड ट्युबुल सिद्धिएपछि कलेक्टिङ ट्युबुल आउँछ र कलेक्टिङ ट्युबुल फाइनली कहाँ गएर ओपन हुन्छ त भन्दाखेरि कलेक्टिङ ट्युबुलहरू चाहिँ कलेक्टिङ डक्टमा गएर ओपन हुन्छ है। यसलाई हामीले के भनिरहेछौँ त कलेक्टिङ ट्युबुल भनिरहेछौँ र कलेक्टिङ डक्टमा गएर यो चाहिँ ओपन हुँदो रहेछ। कलेक्टिङ केमा गएर ओपन हुँदो रहेछ त कलेक्टिङ डक्टमा गएर ओपन हुँदो रहेछ। र यो कलेक्टिङ डक्टबाट मैले यतापट्टि एउटा ब्रान्च देखाएको छु अथवा यतापट्टि अर्को ब्रान्च देखाएको छु, अझै म तल गएँ फेरि अर्को ब्रान्च देखाएँ। यो ब्रान्चेस भनेको के को ब्रान्च हो त भन्दाखेरि यो ब्रान्चेस भनेको नेफ्रोनको ब्रान्चेस हो। भनेको कलेक्टिङ डक्टमा मेनी नेफ्रोन्सहरू चाहिँ आएर युनाइट हुन्छ है। यो जति पनि ब्रान्चेसहरू हामी यहाँ देखिराखेका छौँ यो भनेको यसबाट अर्को एउटा नेफ्रोन छ है, यसबाट अर्को नेफ्रोनाराइज भएको छ है, यसमा आएर अर्को नेफ्रोन चाहिँ ओपन हुन्छ है भनेर बुझ्न खोजेको। भनेपछि कलेक्टिङ डक्टले के गर्छ त नेफ्रोनले फिल्टर गरेको जुन अनवान्टेड सब्सटेन्सेस छ त्यसलाई चाहिँ लिएर आएर फाइनली कलेक्टिङ डक्टले जम्मा गर्छ। धेरैवटा नेफ्रोनको नेफ्रिक फिल्ट्रेट नेफ्रोनभित्र भएको लिक्विडलाई चाहिँ यसले कलेक्ट गर्दै लिएर आउँछ, जसलाई हामी युरिन अथवा प्राइमरी युरिन भनेर चिन्न सक्छौँ। त्यसपछि यसले जम्मा गर्दै लिएर आएर यसले कहाँ ल्याएर ओपन गर्छ त भन्दाखेरि यस्ता धेरै नेफ्रोनहरू ओपन भइसकेपछि जुन एउटा डक्टमा पुग्छ यो अथवा नेफ्रिक फिल्ट्रेट अथवा प्राइमरी युरिन एउटा डक्टमा पुग्छ र त्यो डक्टलाई हामी डक्ट अफ बेलिनी भनेर चिन्छौँ। BELLINI डक्ट अफ बेलिनी, जुन फाइनली धेरै डक्ट अफ बेलिनीहरू चाहिँ गएर प्यापिलेमा गएर ओपन हुन्छ। PAPILLA प्यापिलेमा गएर ओपन हुन्छ र यो रेनल प्यापिले भन्न सक्छौँ। यो रेनल प्यापिलेको थ्रु फाइनल्ली किडनीको जुन यो पार्ट छ यो पार्ट भनेको रेनल पेल्भिस हो नि त, यो रेनल पेल्भिसमा गएर यसले चाहिँ आफ्नो जुन आफूभित्रको जुन फ्लुइड छ जसलाई हामीले युरिन भनेका छौँ अथवा प्राइमरी युरिन भनेका छौँ त्यसलाई लगेर के गरिदिन्छ यहाँ ल्याएर खनाइदिन्छ र फाइनल्ली यो रेनल पेल्भिसबाट युरिन चाहिँ कता आउँछ त युरेटरको बाटो हुँदै फाइनल्ली युरिनरी ब्ल्याडरमा आइपुग्छ। युरिनरी ब्ल्याडरमा आइपुग्छ र यसपछि चाहिँ अब युरिन बडीबाट बाहिर निस्किने भयो है, युरिनरी ट्र्याक्टको बाटो हुँदै। भनेपछि यो भयो स्ट्रक्चर अफ नेफ्रोन। यसमा हामीले के बुझ्यौँ त भन्दाखेरि एउटा नेफ्रोनको जम्मा 2टा पार्ट हुँदो रहेछ भनेर हामी बुझ्छौँ है। 2 पार्ट्स बुझ्न जाँदैछौँ के को त भन्दा नेफ्रोनको है। त्यो 2टा पार्ट के हो त भन्दाखेरि एउटालाई चाहिँ हामीले म्याल्फिजियन बडी भनेर चिन्छौँ। म्याल्फिजियन बडी भनेर चिन्छौँ। यो चाहिँ म्याल्फिजियन बडी छ, यो म्याल्फिजियन बडी भनेको कति पार्ट यसमा पर्छ त भन्ने कुरा बुझ्न जाँदैछौँ। म्याल्फिजियन बडी भनेको एउटा नेफ्रोनले ब्लडलाई फिल्टर गर्छ भनेपछि अहिलेसम्म हामीले बनाएको डायग्राममा त ब्लड भेसल्सहरू अथवा ब्लड क्यापिलरीजहरू त बनाएकै छैन। भनेपछि यो म्याल्फिजियन बडीले के चिजलाई कभर गर्छ म भन्न जाँदैछु तिमीहरूलाई। यहाँनिर हामी देख्न सक्छौँ एउटा आर्टेरियल है नेफ्रोनमा इन्टर गर्छ र यहाँबाट रिटर्न ब्याक पनि हुन्छ। तर एफेरेन्ट आर्टेरियल जुन ब्लड भेसल चाहिँ नेफ्रोनको हेडमा ओपन हुन जाँदैछ त्यो चाहिँ फराकिलो हुन्छ। तर जुन आर्टेरियलले नेफ्रोनलाई छोड्दैछ त्यो चाहिँ के हुन्छ त त्यो चाहिँ न्यारो हुन्छ। यसको मतलब त्यो चाहिँ के हुने रहेछ न्यारो अथवा साँघुरो हुने रहेछ। यहाँबाट हामी बुझ्न सक्छौँ धेरै ब्लड नेफ्रोनको बाउमेन्स क्याप्सुल अथवा नेफ्रोनको हेडमा इन्टर गर्छ, हेडको ग्यापमा इन्टर गर्छ, थोरै ब्लड मात्र यसलाई छोडेर अगाडि जान्छ। अब के भइदिन्छ त भन्दाखेरि यो एफेरेन्ट आर्टेरियल र इफेरेन्ट आर्टेरियलको कन्सेप्ट बुझौँ पहिला। एफेरेन्ट
आर्टेरियोल भनेको छ, मैले सानो फन्टमा लेखेको छु। यसपछि इफेरेन्ट आर्टेरियोल भन्यौँ हामीले यसलाई। हेर है, एफेरेन्ट आर्टेरियोल र इफेरेन्ट आर्टेरियोल बिचमा कहाँबाट आयो भने जस्तो लाग्छ होला। हामीले एउटा किडनी बुझ्न सक्छौँ र किडनीमा रेनल आर्टेरी र रेनल भेन, रेनल आर्टेरी इन्टर गरेको देख्छौँ अनि रेनल भेन रिटर्न ब्याक भएको देख्छौँ है। एउटा यो डोर्सल एउटाबाट अथवा इन्फेरियर भेनिकामा गएर ओपन हुन्छ होइन। यो रेनल आर्टेरी र रेनल भेनको कुरा बुझ्दाखेरि यो जुन रेनल आर्टेरी छ अथवा यो जुन रेनल भेन छ किडनीभित्र जाँदा मेनी ब्रान्चेसमा टुक्रिएर गएको हुन्छ है। र त्यसरी जाँदाखेरि जुन ब्लड लिएर जान्छ नेफ्रोनसम्म, जुन ब्लड क्यापिलरी ब्लड लिएर एउटा एउटा नेफ्रोनसम्म पुग्छ, मिलियन्स नेफ्रोन भनेका छौँ। त्यो मिलियन्स नेफ्रोन्समध्ये प्रत्येक नेफ्रोनमा इन्टर गर्छ, त्यो आर्टेरियोललाई हामीले चाहिँ एफेरेन्ट आर्टेरियोल भनेर चिन्छौँ है। एफेरेन्ट आर्टेरियोल चाहिँ नेफ्रोनमा इन्टर गर्दो रहेछ र एफेरेन्ट आर्टेरियोल जब नेफ्रोनको हेडमा पुग्छ तब यो के हुन्छ त मेनी क्यापिलरिजमा ब्रेकडाउन हुन्छ, सानसाना टुक्रामा ब्रेकडाउन हुने रहेछ र यो मसिनो टुक्रामा ब्रेकडाउन भइसकेर फाइनल्ली के हुँदो रहेछ र यो युनाइट हुँदो रहेछ अथवा जम्मा हुँदो रहेछ भन्छ। र फाइनल्ली जम्मा भएर यिनीहरू चाहिँ के हुँदो रहेछ, फेरि इफेरेन्ट आर्टेरियोलबाट रिटर्न ब्याक हुँदो रहेछ। यसको मतलब यहाँबाट नेफ्रोनमा ब्लड जाँदो रहेछ र इफेरेन्ट आर्टेरियोलबाट फेरि बडीमै युनाइट भएर रिटर्न ब्याक हुँदो रहेछ। यो बुझ्न जाँदैछौँ। अब यसलाई त्यसरी बुझेन भने तिमी के बुझ्न सक्छौ भने, जस्तो यो जुन लिम्ब भयो, एउटा हात भयो, यसलाई हामीले एफेरेन्ट आर्टेरियोल भनेर बुझ्यौँ र मेनी क्यापिलरिजमा बाँडिएको छ एफेरेन्ट आर्टेरियोल नेफ्रोनको हेडमा गएर। र यो मेनी क्यापिलरिजहरू फेरि के भयो त युनाइट भइदियो कि भनेको जम्मा भइदियो है। फेरि युनाइट भइदिएर के भइदियो त अर्को आर्टेरियलको थ्रु चाहिँ ब्लड चाहिँ रिटर्न ब्याक भयो भनेपछि यस्तो खालको स्ट्रक्चर जुन मैले यहाँ औँलालाई जोडेर बनाएको छु यो पार्टलाई चाहिँ ग्लोमेरुलस भन्छ। जुन क्यापिलरी नेटवर्क बनेको छ यहाँनिर भनेको नेफ्रोनको हेडमा जुन क्यापिलरी नेटवर्क बनेको छ, एउटै ब्लड भेसल आएर मेनी क्यापिलरिजमा टुक्रिएको छ नि त। एफेरेन्ट आर्टेरियोल आएर मेनी क्यापिलरिजमा टुक्रियो अनि त्यो मेनी क्यापिलरिजहरू युनाइट भयो र के भयो त इफेरेन्ट आर्टेरियोल बन्यो भनेपछि त्यहाँनिर जुन क्यापिलरी नेटवर्क बन्यो त्यो क्यापिलरी नेटवर्कलाई चाहिँ ग्लोमेरुलस भन्छ। ठिक छ, यो क्यापिलरी नेटवर्कलाई चाहिँ के भन्दो रहेछ, ग्लोमेरुलस भन्दो रहेछ। अब हामी बुझ्दैछौँ एफेरेन्ट आर्टेरियोलबाट ब्लड आउँछ अनि यो आर्टेरियल धेरै टुक्रामा टुक्रिन्छ अनि धेरै टुक्रामा टुक्रिसकेपछि त्यो क्यापिलरिजहरू युनाइट हुने रहेछ र इफेरेन्ट आर्टेरियोलबाट चाहिँ ब्लड रिटर्न ब्याक हुँदो रहेछ हाम्रो बडीमा भन्ने बुझ्दैछौँ। र यहाँनिर हामीले जुन क्यापिलरी नेटवर्क बन्छ बाउमेन्स क्याप्सुलको हेडमा, त्यो क्यापिलरी नेटवर्कलाई चाहिँ हामीले के भन्ने रहेछौँ, ग्लोमेरुलस भनेर चिन्ने रहेछौँ। ल है त, अब हामीले एउटा नेफ्रोनको कम्प्लिट स्ट्रक्चर ड्र गरेर सकिसकेका छौँ र डिस्क्राइब गरेर पनि सकिसकेका छौँ। एउटा नेफ्रोन दुई भागमा बाँडिएको हुन्छ भनेर हामीले बुझ्यौँ र त्यो दुई भाग भनेको एउटा भनेको म्याल्फिजियन बडी हो र अर्को पार्ट भनेको रेनल ट्युबुल हो के, रेनल ट्युबुल हो। ट्युबुल भन्ने बित्तिकै ट्युबुलर पार्ट जस्तो पार्ट, यो जम्मै पार्ट चाहिँ केमा पर्यो, रेनल ट्युबुलमा पर्यो र यहाँदेखि माथिको जुन पार्ट छ, यहाँदेखि माथिको पार्ट चाहिँ केमा पर्यो, म्याल्फिजियन बडीमा पर्यो। म्याल्फिजियन बडीलाई रेनल कर्पस्कल्स पनि भन्छ है। म्याल्फिजियन बडी इज अल्सो नोन एज रेनल कर्पस्कल्स। र तिमीहरूलाई थाहा छ होला नेफ्रोनलाई युरिनिफेरस ट्युबुल्स पनि भन्छौँ है। कहीँ कतै तिमीहरूले युरिनिफेरस ट्युबुल्स लेखेको देख्यौ भने त्यो भनेको नेफ्रोन नै हो भनेर बुझ्न सक्छौ अथवा चिन्न सक्छौ। ठिक छ, भनेपछि ओभरअल पहिला हामी स्ट्रक्चर नै छौँ नेफ्रोनको स्ट्रक्चरमा हामीले नेफ्रोन इज अल्सो नोन एज युरिनिफेरस ट्युबुल, देयर आर मिलियन्स अफ नेफ्रोन्स इन किडनी भनेर बुझ्यौँ। अनि नेफ्रोन इज अबाउट 3 to 5.5 सेन्टिमिटर इन लेन्थ भन्यौँ। एन्ड नेफ्रोन कन्सिस्ट अफ टू पार्ट्स, they are Malpighian body and renal tubule. Malpighian body is also known as renal corpuscles, and Malpighian body is of two types, that is Bowman's capsule
एन्ड अर्को के रहेछ त ग्लोमेरुलस रहेछ, ग्लोमेरुलस रहेछ। हुँदैन मेल्फिजियन बडीमा हामीले बाउमेन्स क्याप्सुल र ग्लोमेरुलस एक्सप्लेन गर्ने रहेछौँ। अब यहाँ के कुरा एक्सप्लेन गर्छौँ त भन्दाखेरि ग्लोमेरुलसमा पक्कै एफेरेन्ट आर्टेरियल, इफेरेन्ट आर्टेरियल र यसले बनाएको क्यापिलरी नेटवर्कको कुरा गर्छौँ है। ग्लोमेरुलसमा हामी के भन्छौँ त इट इज द क्यापिलरी नेटवर्क फर्मड बाई एफेरेन्ट आर्टेरियल भन्न सक्छौँ। एफेरेन्ट आर्टेरियल द लुमेन अफ एफेरेन्ट आर्टेरियल इज वाइडर देन द्याट अफ इफेरेन्ट आर्टेरियल भन्ने कुरा भन्छौँ। एफेरेन्ट आर्टेरियल ब्रेक डाउन इन्टु मेनी क्यापिलरी नेटवर्क एन्ड द्याट इज नोन एज ग्लोमेरुलस भन्छौँ। ग्लोमेरुलसको बारेमा हामीले यति बुझिसकेपछि बाउमेन्स क्याप्सुल एक्सप्लेन गर्नु पर्यो। बाउमेन्स क्याप्सुल इज कप सेप भन्छौँ है। अनि त्यसपछि इनर लाइनिङ अफ बाउमेन्स क्याप्सुल हेज पोडोसाइट सेल, जुन अघि डायग्राम बनाउँदै बुझाएको थिएँ मैले। अनि आउटर लाइनिङ अफ आउटर लेयर अफ बाउमेन्स क्याप्सुल कन्सिस्ट अफ सिम्पल स्क्वामस इपिथेलियम अथवा सिम्पल स्क्वामस सेल्स भनेर हामीले बुझिरहेको छौँ। भनेपछि यो कुरा हामीले चाहिँ बाउमेन्स क्याप्सुलमा कुरा गर्न सक्छौँ। जुन पोडोसाइट सेल छ त्यसले चाहिँ फिल्ट्रेसन स्लिट्सको काम गर्छ भनेर पनि बुझेका छौँ, जसको थ्रु चाहिँ ब्लड फिल्टर भएर भित्र इन्टर गर्ने रहेछ भनेर हामीले बुझिरहेछौँ। यति बुझेपछि हामीले मेल्फिजियन बडीको बाउमेन्स क्याप्सुल र ग्लोमेरुलस बुझ्यौँ है। अब बाँकी के रह्यो त भन्दाखेरि अब बाँकी रह्यो रेनल ट्युबुल। रेनल ट्युबुल भनेको यहाँदेखि यहाँसम्मको पाइप जस्तो स्ट्रक्चर सबै हो भनेर बुझ्यौँ। अब रेनल ट्युबुल कति थरीको हुन्छ त अथवा नेफ्रोनको रेनल ट्युबुललाई कति भागमा बाँडिएको छ त भनेर बुझ्दाखेरि रेनल ट्युबुललाई पिसिटी, लुप अफ हेन्डे, टिसिटी र सिडी यो 4 पार्टमा बाँडिएको छ भन्न सक्छौँ। अघि मैले तिमीहरूलाई डायग्राममा यो सबै बुझाइराखेको हुनाले मैले तिमीहरूलाई त्यहाँनिर सिम्बोलिक फर्ममा बुझाइराखेको छु। पिसिटीको पालो आयो। पिसिटी इज प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल। कन्भोल्युटेड भनेको बाङ्गिएको, बटारिएको भन्ने बुझिन्छ। रेनल ट्युबुल सुरुको भागमा, रेनल ट्युबुल स्टार्टिङ पोइन्टमा थोरै कन्भोल्युटेड हुन्छ र त्यो पार्टलाई हामीले प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल अथवा पिसिटी भन्छौँ भनेर बुझ्छौँ। पिसिटीबाट यहाँबाट फिल्टर भएर गएको चिज हाम्रो बडीले सेलेक्टिभली रिएब्जर्भ गर्छ भनेर हामी बुझ्छौँ है। भन्न खोज्नुको मतलब एउटा नेफ्रोनले अथवा थ्रु आउट द बडी किडनीमा जति पनि नेफ्रोन छ, नेफ्रोनले ओभरअल एकै दिनमा अबाउट 180 लिटर ब्लडलाई फिल्टर गर्छ भन्छौँ। 180 लिटर ब्लडलाई चाहिँ फिल्टर गर्छ भन्छौँ है। 180 लिटर युरिन त हाम्रो बडीबाट बाहिर जाँदैन। यसको मतलब यो नेफ्रोनबाट इन्टर गरेको जुन चिज छ, वाटर होस् अथवा अरू अनवान्टेड सब्सटेन्सेस होस्, अरू मेटाबोलिक वेस्टेजहरू होस्, त्यो इन्टर गरेको नेफ्रोनको बाउमेन्स क्याप्सुलबाट इन्टर गरेको चिज, केही चिजहरू चाहिँ पिसिटीबाट बाहिर निस्किने रहेछ है। नत्र त 180 लिटर ब्लडलाई फिल्टर गर्छ भनेको छौँ। त्यो 180 लिटरमा सबै त बडीबाट एक्सुट आउट हुनेवाला छैन। म्याक्सिमम् युरिन बडीबाट बाहिर गयो भने पर डे लगभग 1.8 देखि 2 लिटरसम्मको युरिन बडीबाट बाहिर जान्छ भनेर बुझिरहेछौँ। भनेपछि अब हामी के बुझ्दैछौँ त भन्दा केही चिज मात्रै नभनौँ, अबाउट 99% वाटर यहाँबाट फिल्टर भएर नेफ्रोनभित्र आइसकेको 99% वाटर चाहिँ हाम्रो बडीले नै रिटर्न ब्याक गर्छ र पिसिटीबाट त्यो चिजहरू बाहिर निस्किन्छ। लुप अफ हेन्डेबाट वाटर मलिक्युल्स र साथसाथै केही बडीलाई चाहिने मलिक्युल्सहरू बाहिर निस्किन्छ। अनि लुप अफ हेन्डेबाट एसेन्डिङ लिम्बबाट पनि केही चिजहरू बाहिर निस्किन्छ। कलेक्टिङ ट्युबुलबाट पनि निस्किन्छ। डिस्टल कन्भोल्युटेड ट्युबुलमा पनि केही चिज बाहिर निस्किने र केही कुनै मलिक्युल्स अनवान्टेड मलिक्युल्सहरू भित्र जाने काम हुन्छ। त्यो कुरा हामी मेकानिजम अफ युरिन फर्मेसनमा बुझ्छौँ। अहिले मात्र यो बुझ्न आवश्यक छ कि रेनल ट्युबुलको 4वटा पार्ट हुने रहेछ। सुरुको कन्भोल्युटेड पार्टलाई पिसिटी भन्ने रहेछ र पिसिटीले कुनै मलिक्युल्सहरूलाई सेलेक्टिभली रिएब्जर्भ गर्दो रहेछ। बस लुप अफ हेन्डेबाट सम मलिक्युल्सहरू सेलेक्टिभली रिएब्जर्भ हुँदो रहेछ। सम मलिक्युल्स के हो त, Na प्लस हो कि Cl माइनस हो कि वाटर मलिक्युल्स हो कि होइन, त्यो चिजहरू चाहिँ सेलेक्टिभली रिएब्जर्भ हुँदो रहेछ है। हाम्रो बडीले त्यसलाई बडीको ब्लडले रिटर्न ब्याक गर्दो रहेछ, नेफ्रोनबाट बाहिर जान दिँदो रहेनछ है। त्यसपछि डिसिटी देखिरहेछौँ। डिसिटी मतलब डिस्टल कन्भोल्युटेड ट्युबुल र डिस्टल कन्भोल्युटेड ट्युबुलमा केही चिजहरू भित्र इन्टर गर्दो रहेछ अथवा केही चिज बाहिर जाँदो रहेछ भनेर बुझ्छौँ। डिस्टल कन्भोल्युटेड ट्युबुल भनेको लास्ट कन्भोल्युटेड पार्ट अफ रेनल ट्युबुल भनेर चिन्छौँ र डिस्टल कन्भोल्युटेड ट्युबुल फाइनल्ली ओपन इन कलेक्टिङ डक्ट र मेनी कलेक्टिङ डक्ट्स अथवा मेनी कलेक्टिङ डक्ट्स युनाइट टु फर्म डक्ट अफ बेरिनी भनेर हामी बुझ्न सक्छौँ। कलेक्टिङ डक्ट कन्सिस्ट अफ मेनी नेफ्रोन्स भनेर पनि त्यसरी पनि बुझ्न सक्छौँ।
भनेपछि फाइनल्ली कलेक्टिङ डक्टहरूले चाहिँ जुन यहाँभित्रको जुन युरिन छ, प्राइमरी युरिन छ भनौँ न, प्राइमरी युरिन जुन बन्दैछ यसमा भएको चाहिने चिज हाम्रो बडीले रिटर्न ब्याक लैजाँदैछ र फाइनल्ली जुन युरिन छ त्यो युरिन चाहिँ प्यापिले हुँदै, अघि पनि मैले बुझाएको थिएँ, प्यापिले हुँदै रेनल पेल्भिसमा, अनि रेनल पेल्भिस हुँदै युरेटरमा, र युरेटर हुँदै युरिनरी ब्ल्याडरमा पुग्छ। अनि त्यसपछि के हुन्छ, त्यसपछि हामीले युरिनको थ्रु अथवा युरिनेसन गर्दाखेरि युरिनरी अर्ग्यान्सको थ्रु चाहिँ बडीबाट बाहिर फाल्छौँ। भनेपछि यो भयो स्ट्रक्चर अफ नेफ्रोन। मैले यो सबै तिमीहरूलाई बुझाएको रिजन चाहिँ के थियो भने यो नबुझेसम्म तिमीहरूले मेकानिजम अफ युरिन फर्मेसन बुझ्दैनौ, र मेकानिजम अफ युरिन फर्मेसन डाइरेक्टली बुझाएको भयो भने चाहिँ म्यामले जस्तो लागिरहेछ भने स्ट्रक्चर अफ नेफ्रोन र फङ्सन अफ नेफ्रोन पनि हामीलाई सोध्ने गर्छ है। एउटा अमेजिङ फ्याक्ट के छ भने तिमीहरू कतिपयलाई थाहा पनि होला, नेफ्रोन हाम्रो बडीमा यति धेरै छ भनेर मैले भन्दै गर्दाखेरि लगभग 2टा किडनीमा गरेर लगभग 1.8 देखि 2 मिलियन जति नेफ्रोन छ भनेर हामीले बुझ्दै गर्दाखेरि हामी के बुझ्न सक्छौँ त भन्दाखेरि यो सबै नेफ्रोनको लेन्थ जोड्यो भने हाम्रो बडीमा जति पनि हाम्रो किडनीभित्र जति पनि नेफ्रोन छ त्यो नेफ्रोनहरूको लेन्थ हामीले यदि जोड्यौँ भने चाहिँ लगभग 100 माइल्स जति हुन्छ भन्छ कि। इन्ट्रेस्टिङ फ्याक्ट मात्रै बताएको मैले तिमीलाई है, 100 माइल्स जति हुन्छ भन्छ, भनेको यति धेरै माइल्स हुँदो रहेछ। यहाँबाट हामीले के बुझ्न सक्छौँ, यो 100 माइल्स भनेको कति त भन्दाखेरि यो भनेको लगभग 161 जति अथवा 160 पोइन्ट समथिङ किलोमिटर हो क्या। यति धेरै हाम्रो बडीको नेफ्रोन मात्रै जोड्यो भने यति किलोमिटरको लेन्थ बन्दो रहेछ नि है। यहाँबाट हामी थाहा पाउन सक्छौँ हाम्रो किडनीमा कति धेरै नेफ्रोन छ, नेफ्रोनलाई किन बेसिक फङ्सनल युनिट अफ किडनी भन्यौँ, यो कुरा हामी बुझ्न सक्छौँ। र स्ट्रक्चर अफ नेफ्रोन हामीलाई क्लियर भएको छ भने मैले अब यसलाई मेटेँ, र यदि तिमीहरू यसलाई राम्रोसँग बुझेको छैनौ भने यही भिडियोलाई थोरै ब्याकमा गएर फेरि हेर र तिमीहरूले पक्कै बुझ्नेछौ। स्ट्रक्चर अफ नेफ्रोन बुझिसकेपछि खास आज मैले तिमीहरूलाई बुझाउन खोजेको चाहिँ मेकानिजम अफ युरिन फर्मेसन हो। र नेफ्रोनको यति स्ट्रक्चर बुझिसकेपछि यसको जिस्ट, यसको सारांश मैले तिमीहरूलाई के बुझाउन सक्छु भने एउटा नेफ्रोनमा बाउमेन्स क्याप्सुल हुन्छ, प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल हुन्छ, लुप अफ हेन्ले हुन्छ, डिस्टल कन्भोल्युटेड ट्युबुल हुन्छ र कलेक्टिङ डक्ट हुन्छ। यति बुझेको हामीहरूले है। र यो नेफ्रोनले ब्लडलाई फिल्टर गर्छ। ब्लड कहाँबाट आउँछ त? एफेरेन्ट आर्टेरियलबाट आउँछ। एफेरेन्ट आर्टेरियल मेनी क्यापिलरी नेटवर्कमा टुक्रिन्छ र इफेरेन्ट आर्टेरियलबाट बाँकी बचेको फिल्टर भएको चिज फिल्टर हुन्छ, बाँकी बचेको चिज चाहिँ बडीमा रिटर्न ब्याक हुन्छ। यति कुरा बुझेको हो हामीले स्ट्रक्चर अफ नेफ्रोनमा। यसलाई जतिसुकै कम्प्लेक्स ठाने पनि बेसिक हामीले बुझ्न खोजेको कुरा यति नै हो। र कलेक्टिङ डक्टबाट अरू पनि नेफ्रोनहरू चाहिँ बनिराखेका हुन्छन् है। भन्न खोज्नुको मतलब चाहिँ के त भन्दाखेरि यो जुन पार्ट हामीले बनायौँ फेरि यहाँनिर अर्को नेफ्रोन हुन्छ है भन्न खोजेको है। अब यस्ता नेफ्रोनहरू चाहिँ कलेक्टिङ डक्टमा धेरै हुन्छन् र कलेक्टिङ डक्टले फाइनल्ली युरिनहरूलाई जम्मा गरेर डक्ट अफ बेलिनीमा गएर ओपन हुन्छ। सबै कलेक्टिङ डक्टहरू डक्ट अफ बेलिनीमा ओपन हुन्छन् र अरू मेकानिजम मैले तिमीहरूलाई बताइसकेको छु। स्ट्रक्चर अफ नेफ्रोन बुझिसकेपछि एकैछिन मैले तिमीहरूलाई यो डायग्राममा लिएर गएँ। यो डायग्राममा तिमीहरूले यहाँनिर देखाएको छौ मेकानिजम अफ युरिन फर्मेसन मैले सुरु गराएँ। अब मेकानिजम अफ युरिन फर्मेसनमा यहाँनिर मैले यो डायग्राम देखाउँदै गर्दाखेरि तिमीहरूले यो डायग्राममा के लेख्नु भएको छ जस्तो देखिरहेछ होला। जस्तो यसमा एफेरेन्ट आर्टेरियल देखाएको छौ, त्यो त चिन्यौँ सबैले। त्यसपछि हेरेज इफेरेन्ट आर्टेरियल है। इफेरेन्ट आर्टेरियल पनि हामीले लुमेन अलि सानो हुन्छ है, यो अलि साँगुरो हुन्छ, यो अलि फराकिलो हुन्छ भनेको थियौँ। यो त मजाले चिन्यो होला तिमीहरूले। त्यसपछि यो जुन पार्ट छ यो पार्टलाई चाहिँ ग्लोमेरुलस भन्दो रहेछ भनेर अघि बुझेको छौँ। र अब मैले ग्लोमेरुलसमा यस्तो हुन्छ है भने त्यो चाहिँ तिमीहरूले थाहा पाउनुपर्छ है। दिस इज ग्लोमेरुलस। हेर त बाउमेन्स क्याप्सुल लेखेको छु यहाँनिर है। बाउमेन्स क्याप्सुल अब के रहेछ त भन्दाखेरि स्ट्रक्चर अफ नेफ्रोनमा त प्रष्टसँग बुझिसकेको छ। बाउमेन्स क्याप्सुल बुझिसकेपछि हामी यहाँबाट तल आउँदैछौँ। यो जुन सुरुमा कन्भोल्युटेड पार्ट देखाएको छु यो सबै पार्ट भनेको त पिसिटी रहेछ नि त। पिसिटी भनेको त प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल रहेछ है। अनि त्यसपछि यो जुन यु सेपको एउटा लुप बनाएको छु यति पार्ट भनेको त लुप अफ हेन्ले रहेछ है। लुप अफ के रहेछ त? हेन्ले रहेछ। लुप अफ हेन्लेको तल झरेको लिम्बलाई डिसेन्डिङ लिम्ब भन्ने रहेछु, अनि माथि गएको लिम्बलाई चाहिँ एसेन्डिङ लिम्ब भनेर बुझाउने रहेछु। त्यसपछि माथिको पार्टलाई डिसिटी लेखेको छु, यसको अर्थ बुझ्छ होला तिमीहरूले, डिस्टल कन्भोल्युटेड ट्युबुल। र फाइनल्ली तिनीहरू कलेक्टिङ ट्युबुलको थ्रु चाहिँ
आएर कलेक्टिङ डक्टमा ओपन भएका छन् भनेपछि यसलाई मैले सिडी लेखेँ भने सिडीको अर्थ कलेक्टिङ डक्ट हो। यति चाहिँ तिमीहरू क्लियर भयो। यो डायग्राम के को हो त? मेकानिजम अफ युरिन फर्मेसन हो। मेकानिजम अफ युरिन फर्मेसनको हो। ठिक छ। अब मेकानिजम अफ युरिन फर्मेसनलाई थ्योरिटिकल्ली हामीले बुझ्न खोज्दाखेरि त्यो डायग्रामबाटै बुझ्न पनि सक्छौँ। त्यो डायग्राम मैले एकैछिनपछि बुझाएँ भने किनकि त्यसमा नेफ्रोन बुझ्न आवश्यक छ र के मोलिकुल्स बाहिर निस्किन्छ भनेर बुझाउनको लागि मैले पहिला स्टेप बुझाउनुपर्छ। युरिन फर्मेसनको मेकानिजम चाहिँ 3टा फेजेसमा कम्प्लिट हुन्छ भन्छौँ। एउटा फेजलाई हामी भन्छौँ अल्ट्रा फिल्ट्रेसन है। अल्ट्रा फिल्ट्रेसनलाई कहीँ कतै कुनै बुकहरूमा चाहिँ ग्लोमेरुलर फिल्ट्रेसन भनेको पनि सुन्छौँ अथवा देख्छौँ। ग्लोमेरुलर फिल्ट्रेसन देखिरहेछौँ। यसको मतलब ग्लोमेरुलसबाट फिल्टर हुँदो रहेछ भन्ने बुझिन्छ है। अब हेर जुन अल्ट्रा फिल्ट्रेसन छ यसमा हामीले के भन्नु पर्यो त भन्दा लुमेन भन्ने शब्द बुझाउँदैछु म तिमीहरूलाई। लुमेनको ठाउँमा डायमिटर भनेर लेख्न पनि सक्छौ है। लुमेन भनेको इम्टी स्पेस भन्छ कि कुनै पनि ट्युबुलर पार्टको इम्टी स्पेस खाली ठाउँलाई चाहिँ लुमेन भनेर चिनिन्छ। त्यसलाई हामीले डायमिटर भनेर बुझ्दा पनि भयो है। अब मैले तिमीलाई जुन शब्द सजिलो लाग्छ त्यही लेख्न सक्छौ है। डायमिटर के को त भन्दाखेरि एफेरेन्ट आर्टेरियलको सुरुमै अल्ट्रा फिल्ट्रेसनमा मैले अल्ट्रा फिल्ट्रेसन अथवा ग्लोमेरुलर फिल्ट्रेसनको डेफिनेसन दिँदैछु। यसमा हामीले के बुझ्न सक्छौँ? फर्स्ट फेज अफ युरिन फर्मेसन एउटा सेन्टेन्स यो बुझौँ पहिला है। अब यसमा के हुने रहेछ त भनेर बुझ्नभन्दा पहिला अल्ट्रा फिल्ट्रेसन भनेको के हो बुझौँ। अल्ट्रा फिल्ट्रेसन इज द फिल्ट्रेसन अन्डर प्रेसर। प्रेसरको प्रेजेन्समा एसएसयुआरई है। प्रेसरको प्रेजेन्समा यदि केही चिज फिल्टर भइराखेको छ भने त्यसैलाई अल्ट्रा फिल्ट्रेसन भन्छ र यसलाई ग्लोमेरुलर फिल्ट्रेसन पनि भन्ने रहेछौँ भनेर हामीले थाहा पाइसक्यौँ है। अब यति बुझिसकेपछि हामीले के भन्न आवश्यक छ त भन्दा डायमिटर अफ एफेरेन्ट आर्टेरियल। अब तिमीलाई थाहा छ एफेरेन्ट आर्टेरियल भनेको के हो है। डायमिटर अफ एफेरेन्ट आर्टेरियल इज वाइडर भन्छौँ कि इज वाइडर देन द्याट अफ के त भन्दा इफेरेन्ट आर्टेरियल। इफेरेन्ट आर्टेरियल है। एफेरेन्ट आर्टेरियलको लुमेन जुन छ अथवा डायमिटर छ त्यो चाहिँ इफेरेन्ट आर्टेरियलको भन्दा के छ फराकिलो छ अरे, जसले गर्दाखेरि मोर ब्लड इन्टर्स भन्न सक्छौँ कि मोर ब्लड इन्टर्स टु कहाँ त ग्लोमेरुलस। अब ग्लोमेरुलस भनेको त मैले बुझाइसकेको छु है। धेरै ब्लड चाहिँ ग्लोमेरुलसमा इन्टर गर्छ। अब ग्लोमेरुलसमा इन्टर गरेको जुन ब्लड छ धेरै ब्लड इन्टर गर्न पाउँछ बट लो भोल्युम अथवा लेस ब्लड भनौँ है। लेस ब्लड लिभ्स द ग्लोमेरुलस। थोरै ब्लड मात्रै ग्लोमेरुलसलाई छोडेर बाहिर जान्छ। किन? रिजन किन त भन्दाखेरि बिकज इफेरेन्ट आर्टेरियल त सानो छ नि त। एउटा ठुलो पाइपबाट पानी आइराखेको छ अनि सानो पाइप तसँग कनेक्टेड छ है। अब त्यो धेरै आएको पानी चाहिँ सानो पाइपबाट पास हुन्छ भने त प्रेसर एक्जर्ट हुन्छ त्यहाँनिर है। र त्यही प्रेसर हामीले यहाँ लेखेको है। धेरै ब्लड मोर ब्लड इन्टर्स टु ग्लोमेरुलस बट लेस ब्लड लिभ्स द ग्लोमेरुलस है। एज अ रिजल्ट जसले गर्दाखेरि के भइदिन्छ त भन्दा एज अ रिजल्ट प्रेसर इज एक्जर्टेड, जसले गर्दाखेरि प्रेसर चाहिँ के हुन्छ एक्जर्टेड हुन्छ अथवा प्रेसर चाहिँ राइज हुन्छ। अब हेर ग्लोमेरुलसमा प्रेसर राइज हुन्छ भनेर हामीले बुझ्दै गर्दाखेरि अब त्यो प्रेसर हामीले चाहिँ क्यालकुलेट गर्नुपर्ने भयो है। जस्तो इक्जाम्पलको लागि यहाँ मेरो अगाडि कोही मान्छे छ त्यसलाई मैले प्रेस गरिरहेको छु धकालिरहेको छु भने मैले प्रेसर एप्लाई गरिराखेको छु। अब त्यो मान्छे चाहिँ उसले अपोजिङ प्रेसर लगाएन भने ऊ कम्प्लिटली लड्नेवाला छ। यदि उसले अपोजिङ प्रेसर लगाएको छ भने मैले एप्लाई गरेको मान यो मान्छेको मैले एप्लाई गरेको प्रेसर भन्दा उसले अपोज गरेको प्रेसर बराबर छ भने ऊ कति पनि हल्लिएन, कति पनि यतापट्टि ढल्किएन।
तर उसले एप्लाई गरेको प्रेसर मैले एप्लाई गरेको प्रेसरभन्दा थोरै छ भने के हुन्छ त, बाई प्रेसर त्यो प्रेसरले त्यो मान्छे चाहिँ अलिकति ढल्किन्छ है। त्यस्तै यहाँ पनि हुन्छ कि धेरै ब्लड आएको छ, थोरै ब्लड मात्रै जान पाएको छ, जसले गर्दाखेरि ग्लोमेरुलसमा प्रेसर एक्जर्ट भएको छ र माथिबाट एक्जर्ट भएको प्रेसरलाई अपोज गर्ने प्रेसर यहाँ पनि प्रेजेन्ट हुन्छ र तलबाट अपोज गर्ने जुन प्रेसर छ त्यो प्रेसर माथिबाट एप्लाई भएको प्रेसरभन्दा थोरै छ भने मात्रै ब्लड चाहिँ फिल्टर हुन्छ र त्यो कुरा क्यालकुलेसन हामीले गर्नुपर्छ अल्ट्रा फिल्ट्रेसन अथवा ग्लोमेरुलर फिल्ट्रेसनमा है त। अब त्यो प्रेसर कति रहेछ भनेर हामी यहाँ बुझ्न जाँदैछौँ। फर्स्ट अफ अल हामीले ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर यो लेख्दैछौँ, यो हुन्छ 55 mm of Hg है। जुन ग्लोमेरुलसमा लिक्विडले एप्लाई गर्ने प्रेसर हुन्छ, लिक्विडले एक्जर्ट गर्ने प्रेसर हुन्छ, त्यो प्रेसर भनेको 55 mm of Hg छ भनेको छ है। यो माथिबाट एप्लाइड हुने प्रेसर भयो, मतलब त्यो ग्लोमेरुलसमा एप्लाइड हुने प्रेसर भयो। अब यसलाई अपोज गर्ने प्रेसर भनेको के रहेछ त भन्दाखेरि अपोजिङ प्रेसर्स भनेको चाहिँ अस्मोटिक प्रेसर्स रहेछ है। अस्मोटिक प्रेसर अफ ब्लडले चाहिँ त्यसलाई के गर्दो रहेछ, अपोज गर्दो रहेछ। माथिबाट प्रेसर एक्जर्ट भएको छ भने सबै ब्लड चाहिँ त्यो प्रेसरको थ्रु फिल्टर हुन नपाउने रहेछ। त्यसलाई अपोज गर्ने प्रेसर चाहिँ ब्लडको अस्मोटिक प्रेसरले अपोज गर्दो रहेछ, जुन लगभग 30 mm of Hg हुन्छ भनिन्छ र त्यस्तै गरेर त्यसलाई अपोज गर्ने अर्को पनि प्रेसर हुन्छ जसलाई फिल्ट्रेट हाइड्रोस्ट्याटिक प्रेसर भन्छौँ है। यो फिल्ट्रेट हाइड्रोस्ट्याटिक प्रेसरले पनि अपोज गर्छ जुन चाहिँ 15 mm of Hg हुन्छ भन्छौँ। एकैछिन मैले यो बुझाएँ तिमीहरूलाई। फिल्ट्रेट हाइड्रोस्ट्याटिक प्रेसर भनेको के रहेछ त भन्दाखेरि जस्तो एउटा खाली पाइप छ, त्यो खाली पाइपमा तिमीहरूले पानी हालिरहेछौ भने सरल त्यो पानी जान्छ राइट। तर त्यो पाइपमा अलरेडी पानी छ अनि त्यहाँबाट तिमीले पानी हालिरहेछौ भने त्यो पानी सजिलैसँग जाँदैन, त्यहाँबाट अपोजिङ प्रेसर त्यो भित्र भएको लिक्विडले पनि अपोजिङ प्रेसर चाहिँ एक्जर्ट गर्छ है। र त्यही अपोजिङ प्रेसर भनेको चाहिँ फिल्ट्रेट हाइड्रोस्ट्याटिक प्रेसर हो के। हाइड्रोस्ट्याटिक प्रेसर भन्ने बित्तिकै लिक्विडको प्रेसर भन्ने बुझ्नु र फिल्ट्रेट भनेको के फिल्ट्रेट त भन्दा नेफ्रिक फिल्ट्रेट, नेफ्रोनभित्र भएको लिक्विडको चाहिँ प्रेसर हो भनेर बुझिन्छ यसलाई फिल्ट्रेट हाइड्रोस्ट्याटिक प्रेसर, जुन चाहिँ अबाउट 15 mm of Hg हुन्छ। र फाइनल्ली यति जानिसकेपछि हामी के थाहा पाउन सक्छौँ त भन्दाखेरि हामी थाहा पाउन सक्छौँ नेट फिल्ट्रेसन प्रेसर। नेट फिल्ट्रेसन प्रेसर कति हुँदो रहेछ त भन्दाखेरि इज इक्वल टु हामीले 55बाट अपोजिङ प्रेसर्सहरू घटायौँ र यसरी हामीले निकाल्दाखेरि हामीले नेट फिल्ट्रेसन प्रेसर कति पायौँ त भन्दा 10 mm of Hg पायौँ है। र यति प्रेसरले चाहिँ ब्लड के हुँदो रहेछ, ग्लोमेरुलसबाट फिल्टर भएर नेफ्रोनभित्र आइपुग्दो रहेछ है। भनेपछि नेट फिल्ट्रेसन प्रेसर 55 - 30 - 15 इज इक्वल टु 10 mm of Hg हुँदो रहेछ। र यति हामीले बुझ्दाखेरि दिस इज अल्ट्रा फिल्ट्रेसन र यसलाई हामीले ग्लोमेरुलर फिल्ट्रेसन भन्छौँ। र यो फिल्ट्रेसनमा हामीले यति क्यालकुलेट गर्नुपर्छ, यति कुरा बुझ्नुपर्छ। अहिलेसम्म हामी यो डायग्रामको यो टप लेभलमा मात्रै छौँ है। यो एउटा नेफ्रोन हो र यहाँबाट ब्लड फिल्टर भयो, कति प्रेसरले फिल्टर भयो, 10 mm of Hg ले फिल्टर भयो। र जति मैले यहाँ केरेको छु, जति चिज बुझाउनलाई केरेको छु त्यो चिजहरू अझै बुझ्न बाँकी रहेछ। हामीले बुझिसकेको चिजलाई मैले एकैछिन मेटेँ भने मैले यहाँ लेखेको एफेरेन्ट आर्टेरियल ग्लोमेरुलस मेटिदिन्छु, इफेरेन्ट आर्टेरियल मेटिदिन्छु र बाउमेन्स क्याप्सुल मेटिदिन्छु बिकज योसँग रिलेटेड कन्टेन्ट हामीले बुझिसक्यौँ। यति ठाउँबाट ग्लोमेरुलर फिल्ट्रेसन हामीले बुझेको रहेछौँ है। अब यति बुझेपछि अब लेखेका चिजहरू चाहिँ के रहेछ त मेकानिजम अफ युरिन फर्मेसनको सेकेन्ड फेजमा हामीले बुझ्ने रहेछौँ र जसलाई चाहिँ हामीले के भन्ने रहेछौँ त भन्दा जसलाई हामीले सेकेन्ड फेज अफ युरिन फर्मेसन विच इज नोन एज सेलेक्टिभ रिएब्जर्प्सन भनेर बुझ्ने रहेछौँ है। अब हामी सबैले सेलेक्टिभ रिएब्जर्प्सन भन्ने बित्तिकै सेलेक्टिभ भनेको के त सेलेक्सन गर्ने, क्लासमा हामी सबैजना छौँ। अब मैले गएर
दुईजना विद्यार्थीलाई उठाएँ भने त मैले छानेर उठाउँछु नि त, सेलेक्ट गरेर उठाउँछु। त्यसैको मिनिङ हामीले सेलेक्टिभ भनेर बुझ्न सक्छौँ। र रिएब्जर्प्सन भनिरहेछ भने एब्जर्प्सन भइसकेको चिज, ब्लडमा गइसकेको चिज, हाम्रो इन्टेस्टाइनबाट एब्जर्ब भएर ब्लडमा हिँडिसकेको चिजलाई फेरि हाम्रो बडीले के गरिरहेछ त, एब्जर्ब गरिराखेको छ। द्याट इज वाइ त्यहाँनिर तिमी देख्न सक्छौ रिएब्जर्प्सन लेखेको छ है। सेलेक्टिभ रिएब्जर्प्सनमा तिमी के कुरा बुझ्न सक्छौ त भन्दा दिस इज सेकेन्ड फेज अफ युरिन फर्मेसन भनेर बुझ्न सक्छौ। युरिन फर्मेसनको सेकेन्ड फेज हो, एउटा कुरा यो बुझ्नु। र सेलेक्टिभ रिएब्जर्प्सनमा तिमीले के बुझ्नु भने इट अकर्स इन पिसिटी एन्ड लुप अफ हेन्ले, लुप अफ हेन्ले। र अकेजनल्ली डिसिटीबाट अथवा सिटीबाट पनि सेलेक्टिभ रिएब्जर्प्सन हुनसक्छ। हामीले वाटर इन्टेक थोरै गरिराखेको छौँ, पानी थोरै खाइराखेको छौँ भने तिम्रो डिसिटीसम्म पुगिसकेको पानी अथवा कलेक्टिङ डक्टसम्म पुगिसकेको पानी पनि हाम्रो बडीले चाहिँ रिटर्न ब्याक गर्छ, हाम्रो बडीले त्यसलाई रिएब्जर्ब गर्छ। अकेजनली डिसिटी र सिडीमा पनि सेलेक्टिभ रिएब्जर्प्सन हुने रहेछ, तर युजुअली के हुने रहेछ त सेलेक्टिभ रिएब्जर्प्सन पिसिटी र लुप अफ हेन्लेमा हुने रहेछ है। अब सेलेक्टिभ रिएब्जर्प्सनमा तिमीले बुझ्नुपर्ने कुरा चाहिँ केही म्याक्रो मोलिक्युल्सहरू, अघि नै मैले भनेको थिएँ वाटर 99% वाटर चाहिँ सेलेक्टिभली रिएब्जर्ब हुन्छ, सेलेक्टिभली रिएब्जर्ब हुन्छ भनेको छौँ। फ्रम कहाँबाट त, पिसिटीबाट है। भनेको जुन यो नेफ्रोन भयो, नेफ्रोनको यो पार्टबाट वाटर अनवान्टेड सब्सटेन्स सँगसँगै पानी पनि गएको थियो पिसिटीमा, पिसिटी कोइल हुन्छ भनेर चिनेका छौँ होइन। यहाँ गइसकेको पानी चाहिँ 99% पानी चाहिँ बडीले नै रिएब्जर्ब गर्दो रहेछ भनेर हामी बुझ्दैछौँ है। र पानीको साथसाथै के चिज चाहिँ बडीले रिएब्जर्ब गर्दो रहेछ त भन्दा पानीको साथसाथै त्यो बाई प्रेसर ब्लड फिल्टर हुने भएको कारणले हाम्रो बडीलाई चाहिएको चिज पनि नेफ्रोनको भित्र जान्छ, जसले गर्दाखेरि नेफ्रोनको रेनल ट्युबुल भित्र जान्छ अथवा नेफ्रोनको ट्युबुल भित्र जान्छ, जसले गर्दाखेरि हाम्रो बडीलाई चाहिने चिज चाहिँ हाम्रो बडीले नै रिटर्न ब्याक गरिराखेको हुन्छ। अब बडीले रिटर्न ब्याक गरेको हुन्छ भन्दाखेरि कसरी गर्छ भने जस्तो लाग्छ होला। त्यो बुझ्नको लागि चाहिँ हामीले फेरि एउटा नेफ्रोन बनाएर बुझ्दैछौँ। यो एफेरेन्ट आर्टेरियल यहाँ इन्टर गर्छ होइन, इन्टर गरेपछि ग्लोमेरुलस बनायो र इफेरेन्ट आर्टेरियलबाट ब्लड रिटर्न ब्याक भयो भनेको छौँ। यो इफेरेन्ट आर्टेरियलले चाहिँ यहीँनिर क्यापिलरी नेटवर्क बनाएको हुन्छ कि यहीँनिर यसरी नेफ्रोनको वरपर नै बटालिएर बसेको हुन्छ कि है। अब यसलाई मैले एउटै मार्करले सो गर्नुभन्दा यसलाई सेपरेट मार्करले सो गरेँ भने बुझ्छ होला। नेफ्रोन भयो, पिसिटी भयो, लुप अफ हेन्ले भयो, डिसिटी भयो, कलेक्टिङ डक्ट भयो। एउटा एफेरेन्ट आर्टेरियल यहाँ इन्टर गरेको थियो, ग्लोमेरुलस बनाएर इफेरेन्ट आर्टेरियल बनेर रिटर्न ब्याक भएको थियो। त्यो इफेरेन्ट आर्टेरियल अन्त कतै जाने होइन कि यही नेफ्रोनको आसपास नै बसिराखेको हुन्छ, यहीँ घुमिराखेको हुन्छ है। यसलाई भाषा रेक्टा भन्छ, योतिर हामी अघि नजाउँ। र यहाँनिर के बुझ्न सक्छौँ त, यहाँ पिसिटीबाट बाहिर निस्किने भनेको यही इफेरेन्ट आर्टेरियलमा रिटर्न ब्याक भएर बडीमा जाने भनेको हो कि बडीकै ब्लडमा जाने भनेको हो है। पिसिटीबाट निस्किन्छ भनेर यहाँनिर एरोले यसरी यता देखाइराखेको छ नि, यो देखाउनुको अर्थ चाहिँ तिमीहरूले के बुझ्नु पर्यो भने नेफ्रोनबाट बाहिर निकालेको देखाइराखेको छ भने नेफ्रोनबाट निस्केको छ, बडीकै ब्लडमा रिटर्न ब्याक भएको छ, त्यो भनेको इफेरेन्ट आर्टेरियलमा रिटर्न ब्याक भएको छ भनेको हो कि है। ल ठिकै छ। सेलेक्टिभ रिएब्जर्प्सनको कन्सेप्ट बुझ्न खोजिरहेको थियौँ हामीले। सेलेक्टिभ रिएब्जर्प्सनमा एउटा त बुझ्यौँ वाटर सेलेक्टिभली रिएब्जर्ब हुँदो रहेछ पिसिटीबाट। अर्को कुरा म्याक्रो मोलिक्युल्सहरू, ठुला मोलिक्युल्सहरू जस्तो कि ग्लुकोज भयो, एमिनो एसिड भयो, एमिनो एसिड्सहरू भयो, भाइटामिन्सहरू भयो है, हर्मोन्सहरू भयो। यो साथसाथै सोडियम आयन अथवा क्लोरिन आयन्स है, यी आयन्सहरू है, दिज आर सेलेक्टिभली रिएब्जर्ब के, यी चिजहरू चाहिँ सेलेक्टिभली रिएब्जर्ब हुँदो रहेछ। रिएब्जर्ब हुँदो रहेछ कहाँबाट त भन्दा पिसिटीबाट। ठिक छ। यो बुझेपछि अब तिमी के बुझ्दैछौ त भन्दाखेरि लुप अफ हेन्लेबाट चाहिँ के चिज सेलेक्टिभली रिएब्जर्ब हुन्छ यो कुरा बुझ्न जाँदैछौ।
अघि नै मैले तिमीहरूलाई भनेको याद छ भने लुप अफ हेन्डेको एउटा लिम्ब चाहिँ मसिनो हुन्छ, एउटा लिम्ब चाहिँ थिक हुन्छ भनेर बुझाएको थिएँ। यो भनेको के त भन्दाखेरि यहाँनिर डायग्राममा देख्न सक्छौँ। यहाँनिर के छ, लुप अफ हेन्डेको तल झरेको लिम्ब थिन छ, माथि गएको लिम्ब चाहिँ थिक छ के। अब यो जुन थिन लिम्ब छ इट इज पर्मेबल टु वाटर। यहाँबाट चाहिँ पानी बाहिर निस्किन सक्छ, बाहिर निस्किने भनेको बडीमा रिटर्न ब्याक हुनसक्छ। जुन थिन छ, थिन लिम्ब छ, त्यसबाट चाहिँ वाटर मलिक्युलहरू बाहिर निस्किन सक्छ, साथसाथै सोडियम आयन्सहरू पनि निस्किन सक्छ अथवा क्लोरिन आयन्सहरू पनि निस्किन सक्छ है। तर जुन माथि गएको लिम्ब छ जसलाई एसेन्डिङ लिम्ब अफ लुप अफ हेन्डे भनेर चिनेको छौँ, यो एसेन्डिङ लिम्ब अफ लुप अफ हेन्डेबाट चाहिँ सल्टहरू मात्रै भनेको सल्टको आयन्सहरू जस्तो सोडियम आयन अथवा क्लोरिन आयन्सहरू यिनीहरू मात्रै बाहिर निस्किन्छ, वाटर निस्किँदैन के। यो कुरा हामीले लेख्नु पर्यो भने हामीले के भन्छौँ त भन्दा डिसेन्डिङ लिम्ब अफ लुप अफ हेन्डे, लुप अफ हेन्डे इज थिन है। सो वाटर मलिक्युल्स अथवा सोडियम आयन्स अथवा क्लोरिन आयन्स आर selectively reabsorbed from it है। however जबकि अनि जुन एसेन्डिङ लिम्ब छ, माथि गएको लिम्ब छ, यसैलाई मैले चेन्ज गरिदिएँ। एसेन्डिङ लिम्ब अफ लुप अफ हेन्डे इज थिक है। सो वाटर मलिक्युल्स cannot be filtered, cannot be reabsorbed from the part अथवा from that part हो। यति कुरा बुझेपछि हामीले सेलेक्टिभ रिएब्जर्प्सन बुझ्यौँ के। सेलेक्टिभ रिएब्जर्प्सनलाई यो डायग्रामबाट बुझ्दाखेरि हामीले हेर त यहाँनिर वाटर लेखेको देखिरहेछौँ, ग्लुकोज लेखेको देखिरहेछौँ, भाइटामिन्स लेखेको देखिरहेछौँ अथवा Cl माइनस आयन बाहिर निस्किराखेको छ। Na plus ion is also selectively reabsorbed from this part. Hormones is also selectively reabsorbed from this part and this part is preceding है। अनि त्यसपछि लुप अफ हेन्डेमा वाटर मलिक्युल्स इज रिटर्निङ ब्याक टु द बडी ब्लड होइन। क्लोरिन आयन्स इज अल्सो रिटर्निङ ब्याक अथवा सेलेक्टिभली रिएब्जर्ब। वाटर मलिक्युल्स आर selectively reabsorbed. Sodium molecules are selectively reabsorbed from loop of Henle, and from the ascending limb of loop of Henle, only sodium ions, chlorine ions are selectively reabsorbed. हो, यति तिमीले एक्सप्लेन गर्न सक्यौ भने तिमीले सेलेक्टिभ रिएब्जर्प्सन राम्रोसँग बुझ्यौ र एक्सप्लेन गर्न सक्यौ। यसको मतलब अब सेलेक्टिभ रिएब्जर्प्सन पनि हामीले राम्रोसँग बुझ्यौँ। अब मैले त्यो डायग्राममा अल्ट्रा फिल्ट्रेसन अथवा ग्लोमेरुलर फिल्ट्रेसन बुझाएर सकेपछि त्यसको लेबलिङहरू मेटेको थिएँ। त्यस्तै अब मैले के गर्दैछु त सेलेक्टिभ रिएब्जर्प्सनमा हामीले जे चिज बुझ्यौँ त्यसलाई मैले यहाँबाट एकैछिन हटाउँदैछु, किनकि यो सबै एकै ठाउँमा भयो भने केही पनि बुझ्दैन। हेर है, यी सबै मलिक्युल्सहरू हामीले त्यहाँबाट एरोले बाहिर निस्केको देखाइरहेछौँ भने तिमीहरूले के बुझ्नु पर्यो त भन्दाखेरि त्यो चाहिँ बडीकै ब्लडमा रिटर्न ब्याक भइराखेको छ भनेर बुझ्नु पर्यो है। र त्यहाँनिर चाहिँ यहाँनिर हामीले काउन्टर करेन्ट सिस्टम पनि बुझ्छौँ। लुप अफ हेन्डेको एसेन्डिङ लिम्ब र डिसेन्डिङ लिम्बमा काउन्टर करेन्ट सिस्टम क्यारियर हुन्छ भनेर बुझ्छौँ। त्यो चाहिँ अहिले मैले मेकानिजममा बुझाएन, त्यो पछि छुट्टै यदि चाहियो भने तिमीहरूले रिक्वेस्ट गर्यो भने अथवा बुझ्नु पर्यो भने चाहिँ मलाई सोध्न सक्छौ, म बुझाइदिन्छु पछि। यहाँनिर हामी जाँदैछौँ डिस्टल कन्भोल्युटेड ट्युबुल र सिडीमा के हुने रहेछ त्यो चिज चाहिँ बाँकी छ है अझै। र हामी थर्ड फेज अफ युरिन फर्मेसनमा जाँदैछौँ जसलाई चाहिँ ट्युबुलर सेक्रिसन भन्छ। ट्युबुलर सेक्रिसन भनेर हामी चिन्छौँ। अब ट्युबुलर भन्ने बित्तिकै सम ट्युब जस्तो कुनै एउटा ट्युबुलर पार्ट बनाएर अनि सेक्रेट गर्ने अथवा केही चिज इन्टर गर्ने अथवा केही चिज बाहिर निस्किने है। भनेपछि ट्युबुलर सेक्रिसन चाहिँ हामीले डिसिटी भनेको डिस्टल कन्भोल्युटेड ट्युबुल र कलेक्टिङ ट्युबुल अथवा कलेक्टिङ डक्टमा अकर गर्छ भन्छौँ है। भनेपछि ट्युबुलर सेक्रिसनमा तिमीले के बुझ्ने रहेछ त, दिस इज थर्ड फेज अफ युरिन फर्मेसन। युरिन फर्मेसनको थर्ड फेज रहेछ है। अनि यो ट्युबुलर सेक्रिसनमा चाहिँ के हुने रहेछ त भन्दाखेरि सम अनवान्टेड सब्सटेन्सेस के, जस्तो हामीले अहिलेसम्म के बुझिरहेछौँ भने ब्लडमा भएको नचाहिने चिज चाहिँ
यो ग्लोमेरुलसबाट बोमेन्स क्याप्सुलमा इन्टर गर्छ भनेर बुझिरहेछौँ कि अहिलेसम्म हामीले है। तर ब्लडमा भएको सबै नचाहिने चिज चाहिँ यो ग्लोमेरुलसबाट बोमेन्स क्याप्सुलको बाटो हुँदै इन्टर गर्छ भन्ने छैन। केही नचाहिने चिज सम अनवान्टेड सब्सटेन्सेस अल्सो रिटर्न ब्याक बाई इफेरेन्ट आर्टेरियल के इफेरेन्ट आर्टेरियलबाट पनि रिटर्न ब्याक भइराखेको हुन्छ। यदि त्यस्तो हुन्छ भने त्यस्ता अनवान्टेड सब्सटेन्सेसहरू चाहिँ अब के हुन्छ त भन्दाखेरि डिसिटीको पार्टमा गएर पनि इन्टर गर्न सक्छ है। बोमेन्स क्याप्सुलकै बाटो भएर नेफ्रोनभित्र नेफ्रोनको ट्युबुलभित्र जानुपर्छ भन्ने होइन रहेछ। अरू पार्टबाट पनि अनवान्टेड सब्सटेन्सेसहरू चाहिँ यो नेफ्रोनको ट्युबुलभित्र अथवा रेनल ट्युबुलभित्र जान सक्ने रहेछ र त्यो प्रोसेसलाई चाहिँ हामी ट्युबुलर सेक्रेसन भनेर चिन्छौँ है। अब यहाँनिर जस्तो हाइड्रोजन आयन्सहरू, पोटासियम आयन्सहरू अथवा एमोनियाहरू है, यी चिजहरू चाहिँ के हुन्छ त, अथवा क्रिएटिनाइनहरू, यी चिजहरू चाहिँ के भइदिन्छ त भन्दा डिसिटीको पार्टबाट ट्युबुल बनाएर नेफ्रोनभित्र गइदिन्छ कि अथवा यो कलेक्टिङ डक्टको बाटो हुँदै भित्र गइदिन्छ। हाम्रो बडीको ब्लडबाट चाहिँ कलेक्टिङ डक्टबाट पनि भित्र इन्टर गर्न सक्ने रहेछ कि र त्यसैलाई हामी ट्युबुलर सेक्रेसन भन्छौँ। दिस इज थर्ड फेज अफ युरिन फर्मेसन र यसमा तिमीले बुझ्दाखेरि सम अनवान्टेड केही नचाहिने जुन सब्सटेन्सेसहरू छ सम अनवान्टेड सब्सटेन्सेस इन आयोनिक फर्म भन्न सक्छौँ। आयोनिक फर्म अथवा अर्को कुनै फर्म है। In ionic form or any other form enters through कहाँबाट त भन्दा DCT or CT or collecting duct है to excrete out through युरिनबाट बाहिर जानलाई चाहिँ के भनिन्छ त सिटी अथवा सिडी अथवा डिसिटीबाट पनि बाहिर जान्छ र दिस इज कल्ड ट्युबुलर सेक्रेसन। दिस इज कल्ड ट्युबुलर सेक्रेसन। र फाइनल्ली अब जब युरिन जुन प्राइमरी युरिन भनिरहेछौँ, नेफ्रोनभित्र भएको युरिनलाई प्राइमरी युरिन भनिरहेछौँ किनकि त्यहाँ हाम्रो बडीलाई चाहिने चिज छ भने त्यहाँबाट बाहिर निस्किराख्ने रहेछ र फाइनल्ली कलेक्टिङ डक्टमा जब हामीलाई चाहिने मोलिक्युल्सहरू सबै बाहिर निस्किन सक्छ र कलेक्टिङ डक्टभित्र भएको जुन लिक्विड छ द फिल्ट्रेट इनसाइड यसलाई नेफ्रिक फिल्ट्रेट पनि भन्न सक्छौँ। द फिल्ट्रेट इनसाइड कलेक्टिङ डक्ट इज known as युरिन र त्यसैलाई हामी के भन्छौँ, युरिन भन्छौँ। फाइनल्ली कलेक्टिङ डक्टको बाटो हुँदै यो युरिन चाहिँ डक्ट अफ बेलिनीमा जान्छ अनि प्यापिलेहरूमा जान्छ र फाइनल्ली रेनल पेल्भिसमा जान्छ। युरिनरी डक्ट अथवा युरिनरी ब्ल्याडरमा गएर जम्मा हुन्छ र युरेथ्राको थ्रु चाहिँ बडीबाट बाहिर जान्छ र दिस इज मेकानिजम अफ युरिन फर्मेसन जुन मैले तिमीलाई सकेसम्म बुझाएको छु। यो कन्टेन्ट अथवा मेकानिजम अफ युरिन फर्मेसन बुझेको छ कि छैन, तिमीहरूले मन पर्यो भने त्यसलाई लाइक गर अथवा बुझेको छैन बुझेको छ भने कमेन्ट गर। थ्याङ्क यू भेरी मच, बाई बाई। फेरि नेक्स्ट कन्टेन्ट लिएर अर्को कोर्स कन्टेन्ट अथवा अर्को इम्पोर्टेन्ट टफ कन्टेन्ट लिएर म फेरि तिमीहरू सामु आउनेछु। आजको लागि यति नै। थ्याङ्क यू, बाई बाई।